We are back with Mukbang video. आज चाहिँ हाम्रो मुकबाङ भिडियोमा ढेडो नेपालीहरुको फेभरेट एकदमै मन पर्छ मलाई हामीलाई है पहिलो मन पर्थेन ढेडो छ ढेडोको साथमा हामी चाहिँ आज कालो दाल लसुन खुर्सानी अनि जानेको जिम्बु जानेको फलामको ताकेमा बनाएको अनि यसमा चाहिँ खसीको मासु First time khashi ko masu sanga khadai chha aliali hami dhedo khashi ko masu aliali jhol banachu ani kauli ra alu ko tarkari esma chai polera tamaatar polera dhaniya mint pyaz misako silauta ma piseko achar ho ani yo chai blend gareko tamaatar ko achar esma bhat cha aile hami khana posi खाना खाना मन लाग्यो नि यो सलाद खुर्सानी नि छ है खाने हो भने आज विराजको फर्स्ट टाइम ढेडो चाख्दैछ सानो सानो खान मान्दैन घाँटीमा लाग्छ के अरे टासिन्छ भनेर मासु भन्ने कुरा त कहाँ हाट्यो दाँतलाई दुःख दिनु न दाँत बिग्रिन्छ होइन अपोइन्टमेन्ट पाउनै गाह्रो हुन्छ गुङ्गुरमा खानु चाहिँ क्या सही कुरो अब के गर्ने फसाइदियो गुङ्गुर मासुले नि अब खसी मासुले काटेर खसी मासुले खसी मासु हामीले धेरै त खान्न तर है कहिले कहिले हुन्छ मेरोमा चाहिँ हड्डी हड्डी हड्डीको फ्यान भयो अहिले म्युजिक आउँछ फेरि हड्डीबाट आइहाले लो ढेडो स्पेसल आजको मुकबाङ नो त्यसको सो है त्यो त अब टेन्सन छ गुड लक इफ यु वान्ट यो खान्छु आधा यम्मी डैडी यो खाए ल यम्मी सुरु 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 ल खाए ल हजुरहरु फर्स्ट बाइट फर्स्ट एभर बाइट धेरै पछि ढेडो खाँदैछु आज नखानुहोस् हजुरहरू पनि इन्जोय गर्नुहोस् हाम्रो भिडियो हेरेर हामी सुरु गरे मिठो भयो है खुसी मासु सर्छ होइन कस्तो भयो ढेँडो अड्क्यो यस्तो गरेर मिल्ने हो नि मलाई चाहिँ ढेँडो कालो दालसँग पनि मनपर्छ मैले त्यही भएर कालो दालै बनाएको आज बाजे बजे बाजे चाहिँ अलि छिटो खानुहुन्छ अघि नै ढेँडो बनाएर दिएको बाजे बजेलाई नि दुईचोटि ढेँडो बनाए आज ढेँडो फेरि सेलाउँछ नि त एकैचोटि बनाएर कुछ गरौँ भने नि सेलाएको मिठो हुँदैन है मिठो भयो पल्किन्छ नि राहुलसम्म हालेर खान्छ ढेँडो पछि यो ढेँडो चाहिँ गहुँको पिठो कोदोको पिठो सबै मिसाएको हो मिठो भएछ है ड्याडी कस्तो भयो हजुरहरू कसलाई मनपर्छ ढेँडो Tell us in the comments. Comment ma lekhnu hola. Nise pahila man pardaina hai daddy. Aajkal chai man parcha di jana lai. Baje lai man parcha dhedo haina. Tyo bhayera aajkal maile pakaunda jane. Pahila ta gaharo hunthyo malai. Bhole pachi biha garera ani फ्यामिली भएपछि मनपर्छ मनपर्दैन पहिला
खाने पनि अगाडि बनाउनु नि जानेछ पहिले त खाने मान्थेन हातले भात गाह्रो पऱ्यो यसलाई फर्स्ट टाइम हो मलाई गाह्रो हुन्छ मान्छेले भन्छ नि भोग मिठो कि भोजन मिठो ल ल भन्नु के मिठो भोजन मिठो कि भोग मिठो कि भोजन मिठो भोग मिठो के परिस्थिति हेरेर हुन्छ भोग र हल्का भोक लाग्छ भने चाहिँ तपाईँलाई मिठो खानु भएन भने त्यो बेलामा भोजन मिठो तर भोकाको बेलामा खानु बेला भने भोक मिठो फेरि बिहा नगर्नु पहिला भर्खर उमेर हुँदाखेरि प्रोग्राममा गइन्थ्यो प्रोग्राममा किसासँग आउँदै आएको छुन है प्रोग्राम गएको सुरुङ भन्ने ठाउँमा लुङ जिल्लाको टप माथि हिमाल सुरुङ प्रोग्राममा गएको लगभग रातको रात आयो त्यो गाउँ पुग्ने बेलामा राति अनि गाउँमा कसलाई चिन्ने कोही नचिन्ने कसले पुगाइदिने एउटा भाइ थियो त्यो भाइ थियो भाइको घरमा गएर खानेकुरा खाँदै पुगाइदियो भने रातिको 10 बजे खाना पुगाएको केही त छैन त्यो बेलामा थाहा भयो कि भोक र भोजन भनेको कस्तो हुन्छ भात र सिर्फ गुन्द्रुक भात र गुन्द्रुकको तरकारीसँग भात भात खाएको यति खाएको आमा भोकले लम्पट भोगेर बिचरा मुकबाङ गरिहालौँ भनेर कोरोना भाइरस भएको बेलामा ढेँडो खाने भनेर चम्चाले चम्चाले ढेँडो खाएको डराएर के के डराएको त्यतिखेर घन्टीको सत्यानाश भनेर मेरो हड्डी मेरो हड्डी मेरो हड्डी फर्स्ट सेकेन्ड थर्ड फोर्थ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फर्स्ट सेकेन्ड मेरो लागि है फर्स्ट सेकेन्ड थर्ड फोर्थ वान टू थ्री फोर मेरो यहाँ गायब भएको फर्स्ट त्यहाँबाट सबै सेकेन्ड नो थर्ड मेरो लागि त्यो गायब भएको लास्ट हेर्ने त यत्रो पनि हेर्ने त्यो फर्स्ट त्यो त मैले मात्रै खाएँ फेभरेट आजकल त फेभरेट मिठो त मिठै होइन तर आई थिङ्क इट्स लाइक अ क्वाइट टेस्ट के खाँदै खाँदै आएको मान्छेहरूलाई मिठो लाग्छ के हो त्यो स्वादको त्यो होइन बिस्तारै बिस्तारै कस्तो हुन्छ नि उमेर गएपछि स्वादहरूको याद हुन्छ यो मात्रै याद हुन्छ स्वादहरूको बिस्तारै बिस्तारै स्वाद खायो भने हरेक कुरो मिठो हुँदै आउँछ क्या पहिला मलाई करेला खान्छ करेला खान्छ गुन्द्रुक तिर खाँदैन गुन्द्रुक खान्छ आई डोन्ट गेट द्याट तपाईँहरूलाई करेला मिठो लाग्छ भन्छ मलाई तितो मात्रै लाग्छ त्यो त्यो करेला खाँदा तितो हुन्छ नि तितो त्यो तितोको जुन चाहिँ रस मुख्नु पर्छ नि त्यो मिठो अन्त त्यसलाई चाहिँ कसरी त्यो अब हाम्रो हर्मोनले पनि क्याच गरेर होइन सायद उमेर गए त्यस्तोहरू हुन्छ होला कि बुढी करेला खाना खाने करेला खाना मन पर्छ जसरी मनपर्छ आज दुइटा अब त्यसरी हो नि पहिला मैले खाएको दुइटा तिनवटा तिनवटा खान्थ्यो माछा पनि त्यसरी खान्थ्यो माछा पनि झोल पनि खान्थ्यो भन्दा भन्दा बुढीले अर्को खायो दुइटा खायो भने आजकल बुढीले पनि धेरै खान्थ्यो मैले माछा त धेरै खाइदिन्छ ढेँडो खाएर ट्राई गर्नु चाहिँ तपाईँहरूले पकाएर खानुहोस् ढेँडो यसरी नै एकदम मिठो हुन्छ एकछिनमै पाक्छ अहिले अनि एकछिनमै पाक्छ ढेँडो सजिलै हुन्छ थोरैलाई चाहिँ सजिलो हुन्छ धेरै त म पनि सक्दिनँ प्लिज लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब हाम्रो च्यानललाई चाहिँ धेरैभन्दा धेरै लाइक शेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला एकदमै खाँचो छ सब्सक्राइबको लाइक शेयर पनि गरिदिनुहोस् होइन आफ्नो तपाईँको आफन्तहरू सेयर गरिदिनुहोस् होइन हेर्नुहोस् कस्तो छ होइन हाम्रो मेन सबैलाई मनोरञ्जन दिने हो होइन अनि
के खानाहरू होइन तपाईँहरूलाई के हामीले खाएको हेर्नु मनपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला, त्यो पनि त्यो अनुसार हामी खान्छौँ होइन। यो पालि नै खसी भयो, नेक्स्ट टाइम चाहिँ हामी माछा या चिकन है or we do spicy challenge. स्पाइसी च्यालेन्ज त तिमीहरूले जितिहाल्छ, च्यालेन्ज त तिमीहरूले जित्छ नि त, च्यालेन्ज अनि इमोसन नदेखाउनु पर्यो नि, कसले पानी नखानेपछि पानी गर्न सक्छ। तर हामीले पानी खानासँग पानी कहिले खाँदैन, स्पाइसी च्यालेन्ज गर्यो भने चाहिँ खानापछि मात्रै खान्छ। भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै ब्लग अथवा मुकबाङ के हुन्छ नेक्स्ट भिडियो। यो हामी चाहिँ धेरै पछि मुकबाङ भिडियो लिएर आयो है। आजलाई यति नै, थ्याङ्क यू सो मच, बाई बाई।